दर्शकबिन नमस्कार शिवपुरी मीडिया हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्दछौँ तपाईँहरूमा आज हामी विभिन्न ठाउँका विभिन्न खोजमूलक भिडियोहरू देखाउने क्रममा आज हामी काठमाडौँको किर्तिपुर स्थित यता हामी चम्पादेवी पार्क नजिक आइपुगेका छौँ यहाँ बाघ भैरव छेउमा यहाँबाट देखिएको यो मनमोहक काठमाडौँ उपत्यकाको सुन्दर दृश्य हेर्नुहोस् त कति राम्रो देखिन्छ तपाईँहरूलाई आज हामी देखाउन गइरहेका छौँ यहाँ बाघ भैरव के हो र यहाँको यसको के छ महत्त्व धार्मिक ऐतिहासिक पर्यटकीय लगायत यहाँ हामी कुराकानी गर्न गइरहेका छौँ यहाँ एकजना हामीले यहीँको स्थानीयवासी यहाँ देखिएका छौँ र उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ यहाँलाई स्वागत छ नमस्कार यहाँलाई किर्तिपुर क्षेत्रमा मैले पनि स्वागत गर्नै पर्छ हाम्रो क्षेत्रमा यहाँ आइपुग्नु भएको छ यहाँ अहिले यहाँले खिच्नुभयो त्यो पुरा काठमाडौँ सहरको दृश्य यो किर्तिपुरको प्राचीन बाघ भैरव क्षेत्र हो जहाँ अहिले हामी उभिरहेका छौँ यहाँबाट काठमाडौँ सहरको धेरै दृश्यहरू देख्न सक्छौँ त्यो अघि क्यामेरामा पनि खिचिसक्नुभयो यहाँले होइन यो एकचोटि पछाडिको जङ्गलहरू पनि खिच्नु होला यहाँको प्रकृति कस्तो छ भन्ने कुरो यहाँ मैले जुन हामी यो पछाडिपट्टि चम्पादेवी वन छ योको पनि सरर एकचोटि खिच्नु होला त्यसपछि अनि म यो बाघ भैरव प्राचीन बाघ भैरव मन्दिरतर्फ तपाईँलाई लानेछु यहाँको तपाईँको मैले कुरा काटिहालेँ बिचमा तपाईँको परिचय दिउन यहाँ दर्शक श्रोताहरूलाई म गङ्गा प्रसाद भेटवाल म किर्तिपुर 4 नम्बर वडा निवासी होइन तर म यहाँ त्यति धेरै त भएको छैन 8-10 वर्ष जति भयो किर्तिपुर क्षेत्रमा बसोबास गरेको 4 नम्बर वडा किर्तिपुरको स्थानीय बासिन्दा र यहाँ हामी जुन यो बाघ भैरव आइपुग्यो यहाँको के छ यसको धार्मिक ऐतिहासिक महत्त्व यो क्षेत्रको यो बाघ भैरवको यहाँ हामीले देखिरहेका मन्दिरको यो बाघ भैरव जुन भनिएको छ यो चाहिँ प्राचीन बाघ भैरव बाघ भैरव एउटा किर्तिपुरको डाँडोमा मन्दिर बनाइएको छ त्यो पनि पुरानो त हो तर यसको चाहिँ नि नयाँ रूप हो त्यो यो चाहिँ काठमाडौँको मेन प्राचीन बाघ भैरव यहाँले देखिहाल्नुभयो अहिले निर्माणाधीन अवस्थामा यो प्राचीन बाघ भैरव मन्दिर छ यो अलिकति डाँडाको फेदमा ग्रामीण बस्तीमा भएको हुनाले केही उपेक्षित छ उता किर्तिपुर नगरपालिका अगाडि बनाएको बाघ भैरव मन्दिर चाहिँ सहरमा बसेर प्रचार प्रसार बढी भएकोले अलिकति त्यही हो कि बाघ भैरवको प्राचीन स्वरूप भन्ने छ तर वास्तवमा पुरानो प्राचीन स्वरूप चाहिँ यो हो अब आउनु होला यो प्राचीन बाघ भैरव मन्दिरको दृश्य यहाँले खिच्नु होला त्यहाँ वरिपरिका दृश्यहरू जुन चाहिँ निर्माणाधीन अवस्थामा छ यो लकडाउनको कारणले गर्दाखेरि होइन यी यस्तै अवस्थामा छ यो देख्नुहुनेछ आदरणीय दर्शक एवं श्रोताबिन यहाँहरू पनि बाघ भैरवको सम्बन्धमा दुविधा हुनुहुन्छ भने काठमाडौँ किर्तिपुरको प्राचीन बाघ भैरव चाहिँ यही हो ल आउनुहोस् मन्दिरमा पालिने सम्पूर्ण श्रद्धालु भक्तजनहरूले निम्नलिखित नियमहरू पालना गरेर पूजेको होला भन्ने मुख्य प्राचीन बाघ मन्दिरको मुख्य स्वरूप चाहिँ के यहाँले खिचिराख्नु भएको छ यो चाहिँ कहिलेदेखि यहाँ राखियो भन्दाखेरि यतिखेर भन्ने छैन आदि अनादिकालदेखि नै यो क्षेत्रमा प्राचीन बाघ